सरकारले गर्न नसकेको काम महावीर पुनले गरे के उदाहरणीय काम गरे त आजको भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामी आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपालमा गत चैत 10 गते दोस्रो व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै देशव्यापी बन्दाबन्दीको घोषणा भयो। तर सरकारको पूर्व तयारी निकै कमजोर थियो। यो अवस्थाले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई चैनसँग बस्न दिएन। पुनको नेतृत्वमा रहेको केन्द्रले देशमा कोरोना सङ्क्रमितहरूको उपचारमा अत्यावश्यक मेडिकल सामग्रीको अभाव सिर्जना हुने ठम्म्याएर त्यसलाई कम नगर्नका लागि तयारी थाल्यो। एक त बायोमेडिकल इन्जिनियरिङमा काम नगरेकाले हामीसँग दक्ष जनशक्ति थिएन, त्यसमाथि खोजे जस्तो सामान बजारमा पाइँदैनथ्यो। पुन भन्छन्, खोज्दै जाँदा 400वटा पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका लागि सामान जुट्यो अनि काम गर्न थाल्यौँ। सरकारले सुरुमा एक साताका लागि बन्दाबन्दी गरेको थियो। त्यसपछि बल्ल सरकार स्वास्थ्य सामग्री खरिदबारे छलफलमा जुट्यो। तर उच्च पदस्थ अधिकारी नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 100 कर्दैनन् र धेरै पिपिई आवश्यक पर्दैन भनिरहेका थिए। तर केन्द्रले रात दिन काम गरेर 400वटा पिपिई तयार पारिसकेको थियो। त्यही बीचमा एउटा समूहले गुणस्तरको कुरा उठाएर आविष्कार केन्द्रले बनाएको पिपिईलाई विवादमा ल्याउन खोज्यो। तर महावीर भने चुपचाप आफ्नो काममा लागिरहे। वैशाखको अन्तिमतिर भारतबाट घर फर्किएका धेरैमा कोरोना देखिन थालिसकेको थियो। आसन्न सङ्कटलाई लिएर नेपालमा आइसियु र भेन्टिलेटरको सङ्ख्याबारे बहस सुरु भयो। त्यसपछि बल्ल सरकारले देशभर 905वटा भन्दा धेरै आइसियु बेड र 530वटा भन्दा धेरै भेन्टिलेटर रहेको सूचना सार्वजनिक गर्यो। त्यो सबैलाई झस्काउने सङ्ख्या थियो। देशमा आइसियु र भेन्टिलेटर एकदमै कम रहेकाले समाचारले ढुक्कसँग निदाउन नसक्ने बताएको पुन बताउँछन्। त्यसैबीच राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सकहरूले आविष्कार केन्द्रमा पुनलाई भेटेरै बिग्रिएका 14वटा भेन्टिलेटर बनाइदिन भने। बायोमेडिकल इन्जिनियरिङमा काम नगरेका हाम्रो लागि ठुलो अवसर र चुनौती आयो, पुन भन्छन्। दोधारमा पर्दै भए पनि मैले हुन्छ भनेर उहाँहरूलाई पठाएँ। अब आविष्कार केन्द्रलाई बायोमेडिकल इन्जिनियरिङको खाँचो पर्यो, त्यो पनि बिना पारिश्रमिक काम गर्ने। पुनले इच्छुक कोही भए सम्पर्क गर्नुहोला भनेर सोही दिन फेसबुकमा लेखे। भएको जनशक्तिबाट काम गर्दै सिक्दै जाने हिसाबले मर्मतको काम पनि भोलिपल्टबाटै थाले। चिकित्सकहरूलाई नै यो के भएको, कुन भागले काम गर्दैन, काम गर्दा कसरी गर्थ्यो भनेर सोध्दै मर्मतको काम सुरु भयो। पुन भन्छन्, गर्दै भन्दै जाँदा शिक्षण अस्पताल, गङ्गालाल मोटो अस्पताल, वीरेन्द्र अस्पताल, सशस्त्र प्रहरी अस्पतालका डाक्टर पनि सल्लाह सुझाव लिन दिनदिनै हामी कहाँ आउन थाले। पुनका अनुसार पहिलो भेन्टिलेटरलाई काम गर्ने बनाउन 7 दिन लागेको थियो। तर त्यो ढिलाइ सामान नपाउँदा भएको थियो। त्यस लगतै पुनले फेसबुकमा लेखे, बिग्रिएको भेन्टिलेटर बनाउन परे सम्पर्क गर्नुहोला। चितवन, पोखरा, दाङ र काठमाडौँकै विभिन्न अस्पतालबाट फोन आउन थालिहाल्यो। पुनः भेन्टिलेटर देखिएका समस्याहरू सोधेर मर्मत गर्न सकिने जस्तो लागे पठाइदिनु भन्थे। एउटा सामान भेन्टिलेटर किन्न पर्यो भने नेपाली बजारमा रु 15 लाखदेखि 20 लाखमा पाउन पनि मुस्किल छ। भएकै भेन्टिलेटरहरू 10-20 हजार रुपियाँ खर्चमा बन्छ भने किन नयाँ किन्नु भनेर आविष्कार केन्द्रको सिंह टोली मर्मतमा जुट्यो। केही समय विदेशबाट आउनेले आवश्यक सामान ल्याइदिन्थे, स्वयंसेवीहरू मर्मतमा जुट्थे। त्यसैले मर्मत शुल्क पनि नलिने निर्णय गर्यो आविष्कार केन्द्रले। अध्यक्ष पुन भन्छन्, अहिलेसम्म 24वटा भेन्टिलेटर निःशुल्क मर्मत गरेर पठाइसकेका छौँ। भेन्टिलेटर मर्मत अभियानमा विदेशबाट आउने नेपालीहरूले ठुलो गुण लगाएको उनी बताउँछन्। विभिन्न मुलुकबाट आउने नेपालीले पाठपूर्जा ल्याइदिएर सहयोग गर्नुभयो, पुन भन्छन्। अमेरिकाको नेपाली चिकित्सक सङ्घले पनि धेरै सहयोग गरिरहेको छ। त्यसैगरी 13 किसिमका सामग्रीको जुगाड। पिपिई बनाउन सुरु गरेसँगै ससाना सामग्रीको लागि समेत विदेशीको भर पर्नुपर्ने अवस्था थाहा पायो। राष्ट्रिय आविष्कार केन्द्रले बन्दाबन्दीपछि केन्द्रले यस्ता 10 किसिमका स्वास्थ्य सामग्री बनाएको र 3 किसिमका सामग्री भने चरणमा रहेको अध्यक्ष पुन बताउँछन्। कोरोना भाइरस विरुद्ध अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई सम्झेर सुरुमै पिपिई जुगाडमा लाग्यौँ, उनी भन्छन्। त्यसपछि माग अनुसारका सामग्री उत्पादन गर्ने तयारीमा लाग्यौँ। आविष्कार केन्द्रले पिपिई पछि माग बमोजिम, अक्सिजन हुड, फेस सिल्ड, स्वाब सङ्कलन बुथ, एरोसोल बक्स,
डिइन्फेक्सन बक्स, स्वाब सङ्कलन गर्ने सुइरो, कोरोनाले मृत्यु भएको शव राख्ने बडी ब्याग, सङ्क्रमितलाई एम्बुलेन्समा चाहिने आइसोलेसन बक्स आदि बनायो। यसले कोरोना विरुद्धको लडाइँमा थोरै भए पनि सहयोग पुगेको केन्द्रको भनाइ छ। त्यसैगरी नयाँ भर्सनको भेन्टिलेटर। नेपालमा कोरोना महामारी बढीसँगै तर सरकार लाचार भएर बसिरहेको अवस्था देखियो। परिणाम अहिले देशभर आइसियु र भेन्टिलेटरको पनि अभाव छ। यो अवस्थामा भेन्टिलेटर नै नभए पनि भेन्टिलेटरले जस्तै काम गर्ने मेसिनको जोहोमा लागेको छ आविष्कार केन्द्र। यसमा अमेरिकाको स्ट्यान्डफोर्ड विश्वविद्यालय सहयोग मागेको अध्यक्ष पुन बताउँछन्। उनका अनुसार स्ट्यान्डफोर्डले दिएको बाइपाइप र सिपापा भन्ने मेसिनले बिरामीलाई अक्सिजन दिन्छ। यो मेसिन भेन्टिलेटर आवश्यकता पर्नुभन्दा पहिलेको अवस्थाका बिरामीलाई काम लाग्छ, अर्थात् यिनले भेन्टिलेटर चाहिने बिरामीको सङ्ख्या या चाप घटाउँछन्। यी मेसिन ल्याउन थालिएको पुन बताउँछन्। उनी भन्छन्, यी मेसिन निःशुल्क दिने हुन्। मैले फेसबुकमा लेखेको छु, आउनुहोस्, लिएर जानुहोस्, चलाउनुहोस्, तर फिर्ता गर्नुहोस्, किनकि पछि अरूलाई पनि चाहिन्छ। आविष्कार केन्द्रले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा पावर एयर प्युरिफायर रिसेप्सनिस्ट नामको उपकरण पनि बनाउन थालेको अध्ययन थालिसकेका छन्। यसले भेन्टिलेटर जस्तै बिरामीको शरीरमा अक्सिजन पठाउँदछ। अबको 1 महिनामा यो मेसिन बनाउने लक्ष्य राखेको बताउँदै पुन भन्छन्, यसमा सफल भइयो भने देशमा भेन्टिलेटरको अभाव हटाउन सकिन्छ भन्ने लागेको छ। कीर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रमा कहिले आधा रातमा पनि नाचगान र हाँसो सट्टा हुन्छ भने कहिले बिहानदेखि निरन्तर काम चलिरहन्छ। त्यहाँ 30-40 जना स्वयंसेवक छन्। कुनै विधामा विशेषज्ञता हासिल गरेकाहरू पनि बेला बेलामा आएर बस्छन्। कोरोना महामारीका कारण हामीले सङ्कटको बेला कसरी काम गर्न सकिन्छ भन्ने पाठ सिक्यौँ। केन्द्रका अध्यक्ष पुन भन्छन्, सबभन्दा ठुलो कुरा इच्छा शक्ति भए सङ्कटकै बेला महत्त्वपूर्ण गर्न सकिँदो रहेछ। दर्शकवृन्द, महावीर पुनको यो उदाहरणीय कामका लागि सम्मान स्वरूप 1 लाइक गर्नुहोस् र कमेन्टमा तपाईँले हौसला रूपी कमेन्टहरू गर्न नबिर्सिनुहोला, जसले गर्दा महावीर पुनलाई यस्ता उदाहरणीय काम गर्ने थप हौसला मिलोस्। हवस् त, यो विशेष रिपोर्टबाट हामी उजेलिन्छौँ। नमस्कार।